तपाईहरु जतिजना बाइक लभरहरु हुनुहुन्छ बाइकको नयाँ गाडी तपाईहरु जतिजना बाइक लभरहरु हुनुहुन्छ यो हाम्रो भाइको हिजो बेलुका ल्याइ पुराको आज बिहान चाहिँ दुईदाई गरेर चिटिक्कै पारेर पूजा गरेर चाहिँ अहिले हामी रोडमा निस्किएको छु कहाँदेखि सुरु गर्छु भने चाहिँ यहाँ ओडोमिटर देखि यहाँ ठक्क स्टार्ट भयो अहिले न्युट्रलमा छ त्यहाँदेखि अन्त यी लाइट तपाईहरु यी चेक गर्नुहोस् अनि साथमा के छ भने चाहिँ नम्बर प्लेट चाहिँ अब हामी सिलगढीबाट बुकिङ गरेकोले गर्दाखेरि अन्त नम्बर प्लेट सबै सिलगढीको तर अब नयाँ चाहिँ यता सिक्किमबाट बनिन्छ यहाँ हेर्नुहोस् यस्तो छ दामी अनि सबसे फर्स्ट चाहिँ अब यहाँ मिटरमा चाहिँ बन्नु पर्यो भने चाहिँ सिम्पल दिएको छ ओडोमिटर अब यो गाडी चाहिँ कुन चाहिँ हो भने चाहिँ रोयल इनफिल्ड 100-350 यस्तो दामी कुद्छ हाम्रो हिल एरियाको लागि चाहिँ एकदमै पर्फेक्ट गाडी बनेको छ साथैमा कस्तो लाग्यो कमेन्ट गर्नुहोस् हाम्रो भाइको गाडी यो बुकिङको भिडियो चाहिँ मैले तल बुकिङ गर्दाखेरि चाहिँ त्यतिखेर म भिडियो बनाउनु पाइनँ किनकि पेपर वर्कले गर्दाखेरि गरम त्यस्तै हो त्यसले गर्दा त्यतिखेर चाहिँ म भिडियो बनाउनु पाइनँ त्यहाँदेखि चाहिँ सोरुमदेखि जस्तो हामी निस्केर आयो बाहिर म त्यतिखेर चाहिँ मैले भ्लग बनाएको छु त्यो तपाईँहरूले हेर्नुहोस् होला साथमा सबसे फर्स्टमा म तपाईँहरूले यसको आवाज सुनाउँछु स्टार्ट गरेर सुन्नुहोस् है यहाँ यो फर्स्ट यो चाहिँ अब की लक छ सेकेन्डमा अन भयो तेल तान्यो अब स्टार्ट रोयल इनफिल्डको यो चाहिँ एकदमै टप सेलिङमा रहेछ होइन र अब तपाईँहरू कतिजनाले मन पर्नुहुन्छ तपाईँहरू सबैजनाले के भन्छ कमेन्ट गर्नुहोस् होला कस्तो लाग्यो यो जस्ट भ्लग बनाएको कुनै स्पोन्सर होइन यदि तपाईँहरूलाई यो भ्लग राम्रो लाग्यो भने हिल बाई भ्लग च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोस् होला सपोर्ट गर्नु नभुल्नुहोस् होला हामीले पढेर मर्नु आँटेको छ नयाँ बाइक आम्मामा फाइनली अब चाहिँ भाइर म उता सोरुमदेखि चाहिँ अहिले सालुघर आइपुगिसक्यो यहाँ भ्यू चेक गर्नुहोस् भ्यू नमस्ते हजुरहरूलाई फेरि पनि आज चाहिँ भाइर म सिलगढी आएको थियो भाइको नयाँ बाइक लन्च भएको अहिले चाहिँ भाइर म सालुघर आइपुगिसक्यो भाइ तपाईहरुले भ्यू इन्जोय गर्नुहोस् होला पर बजारमा त भिडियो बनाउन सकेन हामी यहाँ अलिक खाली जग्गा आइपुगेर चाहिँ सुबुक रोडमा भिडियो बनाउँदैछु तपाईहरु इन्जोय गर्नुहोस् होला अनि भोइस कस्तो आउँदैछ तपाईहरुलाई त्यो चाहिँ याद भएन सुबुक रोड 1300 वाह भाइलाई मजा आउँदैछ नयाँ बाइकमा एक्साइटेड भाइ कतिको छ आज केक खानुपर्छ पार्टी गर्नुपर्छ आज गएर नयाँ बाइकमा ट्रेन पनि पास गर्नु आँटिएछ अब बिहान आएको भिडियो त बनाउनु सकेन फर्किएको चाहिँ भिडियो बनाउँदैछु तपाईँहरूले इन्जोय गरिदिनुहोस् होला कस्तो लाग्छ ज्यादा स्पिडमा खानु पर्दैन अहिले चाहिँ हामी रेल गेट आइपुगेको अवस्थामा यहाँ हेर्नुहोस् पारी अहिले रेल चाहिँ छैन छन् ल अब लाग्यौँ हामी सिक्किमतिर टाटा बाई बाई सिलगढी यहाँ हजुरहरूले फेरि एकखेपको लागि दर्शन काली मन्दिरको आज चाहिँ बाइकमा भएर चाहिँ म तपाईँहरूलाई फेरि एकखेपको लागि भिडियो बनाएर तपाईँहरूलाई दर्शन गराउँदैछु अस्ति चाहिँ गाडीमा बनाएको थियो र राम्रो दर्शन भएन होला आज चाहिँ एकदमै क्लियरली तपाईँहरूले दर्शन गर्नु सक्नुहुन्छ यहाँदेखि चाहिँ उकालो चढ्छ चाहिँ कालीमा सबैजना दर्शनको लागि यहाँ हेर्नुहोस् फुल यहाँबाट प्रसाद फुल लिएर जानु सक्नुहुन्छ तपाईँहरूले अन्त त्यहाँमाथि माथि चढाउनु सक्नुहुन्छ अन्त अहिले चाहिँ जाममा बस्ने अवस्था लो अब चाहिँ हामी यहाँ सिलगढीको रमिते डाँडा आइपुगिसक्यो गाडी यहाँ राखिरहेको छ भिडियो अन्तसम्म हेर्नुहोस् होला अहिले चाहिँ हामी कुन चाहिँ जग्गा कुनै याद भएन यहाँ हेर्नुहोस् वाउ भ्यू यो चाहिँ सबै ड्याम हो यो डल्लै
यो चाहिँ ड्याम यहाँनिर हाइवे रोड यहाँनिर चाहिँ सबैजना बिसाएर चाहिँ त्यहाँदेखि भ्यू इन्जोय गर्ने गर्छ यो भ्यू चाहिँ टुरिस्टहरूको लागि चाहिँ एकदमै दामी हो अब भाइ र म फर्केर आएर आधी बाटो आइपुगिसक्यो अन्त भाइको नयाँ गाडी वाउ यो गाडी चाहिँ फेभरेट तपाईँहरूले भिडियो अन्तसम्म हेर्नुहोस् होला होइन भर्खरै लन्च भएको अनि टप सेलिङ भएको छ होइन त्यसले गर्दाखेरि नयाँ भाइले लिएर आएको हो आधी बाटो आइपुगिसक्यो मल्ली पुग्नु आँटिसक्यो हामी चाहिँ हेर्दै गर्नुहोस् होला भाइ र हामी रात पनि पर्दैछ जिसिबीले अलिक ढिलो गऱ्यो हामीलाई अब चाहिँ हामी गेर खोलाको बजार आइपुगिसक्यो अब पुग्नु आँटे चाहिँ हामी टिस्टा पुल त्यहाँदेखि तपाईँहरूलाई म फेरि बाटोमा पुगेर अपडेट दिनेछु पुग्नु आँटेको छ लु अहिले चाहिँ हामी मल्ली कटेर हिङदामबाट आइपुगिसक्यो यहाँ तपाईँहरू रातिको यो लाइटको बाटो क्लियर हेर्नुहोस् कतिको यी गाडी जतिकै उज्यालो होइन भाइ गाडी जतिको उज्यालो छ यहाँ हेर्नुहोस् त दामी छ अब रात पनि परिसक्यो तपाईँले देख्नु सक्नुहुन्छ यहाँ हामी अगाडि चाहिँ यस्तो यतिको उज्यालो यहाँ हेर्नुहोस् है यदि तपाईँहरूलाई यो भ्लग राम्रो लाग्यो भने हिल बाई भ्लग च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोस् होला सपोर्ट गर्नु नभुल्नुहोस् होला